बिल्डिङ मोडसम्म सरले छोडिदिनुहुन्छ है ल बस कहाँ राख्ने ब्याग डिक्कीमा सर डिक्कीमा हाल्ने डिक्कीमा हालिदिनु न यता छ नि त सजिलो बसौँ सकल गाडी दियो चाहिँ दामी छ छोडिदिनु हौ यसलाई छोडिदिनु कहाँ छोड्छु यसलाई हाम्रो भाइलाई त हाम्रो भाइले कहाँ छोड्छौ कहाँ गएको नानी तिमी कहाँ गएको कसकोमा बोजु भएकोमा अङ्कल बोजु भङ्गाएको ल भन ला ठाउँहरू बोक्दै सकेको छ सिसा बोकेन त ला सर सिसा सुप्रान्स यति गाडी चढ्नु डराइ बस्छ जाऊ बाबु तिमी जाउनु त कुनामा चढ न अब दाना यसलाई ताना यो पनि दाना सामान ए रुन्चे पो भन्छ यो त छ्या नक्कल है ए रुन्चे लु सर जाउँ अब त्यो खि खोला यस्तो गाडीमा डराइहाल्छ सर यो अलिक भयो किन डराएको यस्तो गाडीमा चाहिँ नै यो राख पहिला छातीमा छातीमा बोको टर्न चाहिँ राख्ने भोलि मेरो टर्न दिनुभयो मेरो त हो अङ्कलले हामीलाई परसम्म पुऱ्याइदिनुहुन्छ अरे बेलागाडीसम्म हो अटोमा लान्छु नि तिमीले उल्टी आउँदैन नि ल हुन्छ भन ओके भन हामी चाहिँ आज भर्खरको दार्जिलिङ आयो फेरि दार्जिलिङ कलकत्ता कलकत्ता टु दार्जिलिङ गर्नुपर्छ है सर सुप्रासको लागि अलग्गै उल्टी गर्छ भने सिसा मुखैमा रेडी पारेर जानुपर्छ केटोले उल्टी गर्छ भनेर तर कोही बेला गर्दैन आज गर्दैन होला यसको लागि दार्जिलिङसम्म रिक्सामा आउनुपर्छ एउटा आइपुग्यो हामी बेलेघाटा उत्र उत्र सुप्रान्स मिस त बिस्तारै झर ल बाबा पहिला झर्नुहुन्छ भाइ अन्त पर्ख पर्ख त कहाँ राख्यो खोइ छैन है मास्क चाहिँ अङ्कलले हामीलाई सामान दिनुहुँदैछ है बाई बाई अङ्कल गर्लु बाई बाई भन बाई बाई गर बाई बाई गर बाई बाई गर बाई बाई गर अङ्कललाई हुन्छ सर बाई बाई गर बाई बाई गर न ल जाउँ यो अटो पक्रिनु ल अब स्याल दाको हुन्छ सर थ्याङ्क यू सर अब यो अटो स्ट्यान्डबाट स्याल दा जानुपर्छ हामी स्याल दा एटा उठ्यो ट्रन लाग्यो त यो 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 ल अब यसमा बस पहिला सामान त राख माथि माथि कुनामा हाल अटोमा चढ्यौ कहाँ चढ्यो भाइ तिमी भाइ केमा चढ्यो तिमी अटोमा उता झले ए सर न भाइ बाबा बस भाइ केमा गएको तिमी अटोमा कहाँ गएको स्यालदा भन स्टार्ट भयो अब हामी स्यालदा गएको है भाइ स्यालदामा गएर भेटौँ ल भन पुग्यो अब अटोमा अङ्कललाई थ्याङ्क यू अङ्कल भन बाई बाई गर्दे ले सक्छ भएको घिसार नि त्यसलाई अब घिसार नै किनेको छु र पनि घिसार्दैन यसरी हो नि त यो ब्याग चाहिँ स्याल दाउ यता हिँड्न म चाहिँ यता यता हिँड्न यतालाई यताबाट हिँड न यता सजिलो खुल्ला हुन्छ लु भाइ सुप्रास कहाँ आइपुग्यो स्याल दा भन भाइ चाहिँ यस्तो भइरहेको छ स्याल दा हामी नै स्यालदाभित्र पस्यो स्टेसनमा जाँदैछु म अब है अलिकति हल्का फुल्का भुजियाहरू चिप्सहरू चिप्स किनिहाल्ला सुन्नुहोस् के खान्छौ के खानु मन छ भन त के खान्छ चिप्स अरे बाबा यसलाई अरे एक्टर दिइदिन चिप्स दादा ल किनिहाल्ला छिटो पैसा तिम्रो दिँदै गर ल म पर्स खोल्दिनँ नि त अब एक कुरो अरू के लाने रहेछ बाउ पानी बोकिहालेको छु जुसहरू छैन दादा जुस नै दादा कोनो जुस आएको जुस हो ट्रेन दार्जिलिङमै लागिसकेको छ 12 प्लेटफर्ममा अब यहाँनिर ब्याग चेक इन हुन्छ हालिदेऊ दुइटै ढाडको पनि हाल ल यहाँ आउँछ यहाँ आउँछ आए अर्को सामान हो छ हाम्रो 52-53 हामी अब ट्रेन लागिरहेको छ हो अब हाम्रो बगीमा जाँदैछु खोज्नु मजामा चाहिँ प्लेटफर्ममा यस्तो भिड हुन्छ
ट्रेन लागिसकेको छ हो यो वेटिङ रुम छ यहाँनिर हो हामी चाहिँ अब आइपुग्न चाहिँ हाम्रो बगीको छेउमा यो बी सेभेन यो होला है यो देखाउँदैछु त के गरेको हाम्रो यी बी सेभेन हो अब यहाँ पस्नुपर्छ होला सुप्राज हामी जाउँ अब हाम्रो बी सेभेन बगीमा हाम्रो छ 52 53 बगी 50 कति हो 52 53 यहाँ जाऊ यहाँ ल बस आया ल 52 53 मुनि हाल निकाल्नुपर्छ सामान अहिले मैले बेसी नहालिहाल अहिले अहिले हाल्दै गर पल कुनामा अहिले मेरो अहिले माथि छ सामान सुत्ने सुत्दा खाने निकाल्नु मात्रै सुप्रास बस सुप्रास राख यसलाई माथि राख एकछिन यसलाई दिइराख छ एकछिन खुट्टामा उनीहरूलाई हिउँ अफिन्छ नि त बाबा राख सुप्रास मजा आयो लिन लागेछ ल्याङ यसलाई हौ सुत लाग्यो निधाको निधाको अब घर जान्छौँ भन न कन्फ्युज भएको होइन मजा आयो मजा आएछ है सुन मजा आयो मजा आयो भन अब सुत्नुपर्छ भन झालमुरी भेट्नु अन्त यो ट्रेनमा झालमुरी भेट्नु सबै आउनु थालेछ आजकल खान्छौ है के हेरेको बाहिर के हेरेको बाहिर के हेरेको सुप्रास बाहिर यसले बाहिर के के हेर्दैछ हौ के हेर्नु नानी के रहेछ सुत न सुत अब हामी सुत्छ होइन नि सुत्छ भन सुतेको ल भन सुतेको भन मजा आयो भन हात नलगाऊ मुखमा डोन्ट टच नाइट भन तिमी सुतेको अब गुड नाइट के दिन लगेन ओडै हो जाडो हुन्छ मलाई भाइ त यहाँ सुतेको तातो भाइ भाइ है गुड नाइट भन न गुड नाइट भन अब खोज्न गुड नाइट भन खै स्विट ड्रिम खै ल सुता